परमात्मने नमः। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यस्य द्विरदवक्त्राद्यः पारिषद्याः परस्सतं विघ्नं निघ्नन्ति सततं विश्वक्सेनं तमाश्रये। व्यासं वसिष्ठनप्तारं शक्तेः पौत्रमकल्मषम् पराशरात्मजं वन्दे सुखतातं तपोनिधिम्। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। श्रीगुरुचरणकमलेभ्यो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। ध्यानमूलं गुरोः मूर्तिः पूजामूलं गुरोः पदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरोः कृपा। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवरं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। वकुलाभरणं वन्दे जगदाभरणं मुनिं यः श्रुतेः उत्तरं भागं चक्रे द्राविडभाषया। तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीषमत। अङ्के कवेरकन्यायाः तुङ्गे भुवनमङ्गले रङ्गे धाम्नि सुखासीनं वन्दे वरवरं मुनिं। वेदान्तदेशिककटाक्षविवृद्धबोधं कान्तो वैयन्द्रियमिनः करुणैकपात्रं वत्सान्ववायमनवद्यगुणैरुपेतं भक्त्या भजामि परवादिभयङ्करार्यम्। श्रीकौशिकान्वयपयोनिधिपूर्णचन्द्रं श्रीस्वाम्यनन्तगुरुवर्यपदाब्जभृङ्गम् अष्टाङ्गयोगनिपुणं चरमार्थनिष्ठं भक्त्या भजामि महितं कमलाक्षसूरीं। भक्त्या भजामि महितं कमलाक्षसूरीं। अनंत कोटि ब्रह्मांड नायक भगवान श्री हरि को कृपा द्वारा प्रतिदिन झैं आज पनि हामी यो सत्संग सन्ध्यामा समुपस्थित भइसकेका छौं। सबै भक्तहरू यत्र तत्र जहाँ बस्नु भएको भए पनि आफ्नो सत्संग कार्यक्रममा समुपस्थित भइसक्नु भएको छ। हामी स्तोत्र रत्नका दिव्य प्रसंगहरू भगवानलाई भगवानकै गुणानुवाद श्रवण गराउने क्रममा आज हामी 12औं दिनको सत्संगको कार्यक्रममा समुपस्थित भइसकेका छौं। 12औं दिन आज 25वां श्लोकमा पुगिएको छ। यहाँ श्लोकको संख्या पहिलाका 2-3टा श्लोकलाई यहाँ लिइँदैन। जहाँ यमुनाचार्य स्वामीजीले सुरु गर्नुभएका तनियनदेखि मात्रै नाथमुनि स्वामीजीको तनियन जहाँ यमुनाचार्य स्वामीजीले सुरु गर्नुभयो त्यहाँदेखि मात्रै यहाँ संख्या राखिएको हुनाले कसैमा चाहिँ 28 सम्म पनि पुगिसक्यो होलान्, 27-28 पुग्यो होलान्। तर श्लोक भन्दा यहाँहरूले बुझिहाल्नुहुन्छ। र नाथमुनि स्वामीजीको तनियनबाट सुरु गर्दा 25वां श्लोक हो यो। सबैले हेर्नु होला 25वां श्लोक। अभूतपूर्वं मम भावि किं वा सर्वं सहे मे सहजं हि दुःखं किन्तु त्वदग्रे शरणागतानां पराभवो नाथ न तेनुरूपः। दिव्य स्तुति गर्दै हुनुहुन्छ स्वामीजी। पराभवो नाथ, नाथमा सम्बोधन पहिला हे नाथ अन्वय हेर्नु होला। नाथ हे नाथ मम
अभूतपूर्वम किंबा दुःखम भावी दुःखम मे सहजम हि, अथवा यसरी भनिनुभयो, मम अभूतपूर्वम वा अथवा किम भावी दुःखम सर्वम दुःखम सहे, सहजम हि सर्वम सहे, दुःखम मे सहजम हि सर्वम सहे, किन्तु त्वत् अग्रे शरणागतानां पराभवः न ते अनुरूपः। यसरी अन्वय गर्ने। नाथ, हे नाथ, हे भगवान, मम मेरो लागि अभूतपूर्वम वा किम, यो दुःख मेरो लागि आजभन्दा कहिले नभएको दुःख हो र। अर्थात् यहाँ हिजोको प्रसङ्गमा स्वामीजीले दिव्य उपदेश के अरे स्तुति गर्नुभएको थियो। त्यो श्लोक थियो, निमज्जतो नन्त भवार्णवान्तः चिराय मे कुलविवासी लब्ध त्वयापि लब्धम भगवन् इदानीम अनुत्तमम पात्रमिदं दयायाः। हजुरले यो अनुत्तम दयाको पात्र भेट्टाउनु भएको छ, यसलाई छोड्नुहोस्, यसलाई छोडिदिनु हो भनेदेखि फेरि जान्छ संसारतिर र हजुरले मौका गुमाउनु हुँदैन। हजुरको चाहिँ कृपा पात्र, अत्यन्त उत्तम कृपा पात्र मै हुँ, अर्को मभन्दा गतिलो कृपा गर्नको लागि लायक व्यक्ति भेटिँदैन। किन म जतिको अपराधी, म जतिको चाहिँ तुच्छ, म जतिको तल्लो व्यक्ति हजुरले अर्को भेट्दै भेट्नुहुन्न। यसरी चाहिँ स्वामीजीले भगवान्सँग प्रार्थना, भगवान भन्नुहुन्छ, किन बिना मतलबमा यसो कराइरहन्छौ तिमी, तिमीलाई सबै कुरो थाहा रहेछ, म सर्वरक्षक हुँ, सबैको रक्षा गर्नुपर्ने मेरो ड्युटी हो, मेरो कर्तव्य हो, सबैलाई कल्याण गर्नुपर्ने, सबैलाई मोक्ष दिनुपर्ने मेरो कर्तव्य हो। त्यो कुरो थाहा पाइसकेपछि चुप्प लागेर बसे भइगयो नि, समय आएपछि म तिमीलाई लिएर जाउँला नि, चिन्ता गर्नु पर्दैन, त्यो चुप्प लागेर बसिराख्नु, किन हल्ला गरेको। यसरी मलाई जबरजस्ती निर्बन्धमा पार्ने कुरा नगर्नु, भगवानले चाहिँ यस्तो सङ्केत गर्नुभयो। अनि स्वामीजी भन्दै हुनुहुन्छ, अभूतपूर्वम किम वा दुःखम भावी दुःखम वा, मलाई यो दुःख नयाँ हो र, मैले नसहने कुरो छ र, मैले यो अभूतपूर्वमा आजभन्दा पहिला कहिल्यै पनि यस्तो दुःख नसहेको भए एउटा कुरो, यस्ता दुःख आइराखेका थिए मलाई, अथवा भावी अथवा अथवा पछाडि पनि मलाई नहुने हुन् र दुःख परिरहन्, कुन चाहिँ नयाँ कुरो हो र। सर्वम दुःखम, सम्पूर्ण जति दुःख छ, सहजम हि, म जन्मिँदैखेरि लिएर आएको त हो, सहजम सँगै जन्मिएका अरे। मेरो चाहिँ यी दुःख भन्ने कुरो मसँगै जन्मिएको मेरो जम्लिया साथी हो, जुन कर्म पूर्वजन्ममा जस्तो कर्म गरेको थियो, त्यो कर्मको साथमा म जन्म लिन आखेरि ती कर्महरू सबै सँगसँगै आएकाले सहजम, मसँगै जन्मेको त हो नि मेरो दुःख। त्यसकारण सर्वम सहे, म सबै प्रकारको दुःखलाई सहन सक्छु। जति दिन पनि हजुरले चाहिँ नि बसिराख्यो भने बस्न नि सक्छु, मलाई त केही मतलब छैन अरे, हजुरले चिन्ता गर्नु पर्दैन। तर किन्तु शब्द, किन्तु तर त्वत् अग्रे शरणागतानां पराभवः, हजुरको अगाडि कोही व्यक्ति कुनै जीव आउँछ र शरणागत हुन्छ भने, हजुरको अगाडि आएर शरणागत भएको व्यक्तिको पराभव भनेको, तिरस्कार भनेको, अपमान भनेको, उसको रक्षा नहुनु भनेको ते न अनुरूप, हजुरको लागि योग्य होइन है, हजुरको लागि अनुरूप होइन। त्यसकारण हजुरको नै इज्जतमा चाहिँ कहीँ धक्का लाग्ला कि आएकोलाई शरणमा लिएन भनेर भन्ने आफूलाई चाहिँ दुःख लागेको मात्रै हो। मलाई त दुःख कष्ट के अभूतपूर्व पनि होइन, मेरा भएकै हुन् अथवा हाबी पनि जति छन् सबै म सहिदिन्छु, कुनै मतलब भएन। तर हजुरको अगाडि आएर यसरी रुँदै कराउँदै गरेको जीवलाई कल्याण गर्नु भएन भनेर हजुरकै अपयश होला, हजुरकै अपकीर्ति होला भनेर डर लाग्यो। स्वामीजीले यसरी चाहिँ बडा विचित्रले उत्तर दिँदै हुन्छ। यसलाई पनि हाम्रा पूर्वाचार्यहरू यामुनाचार्य स्वामीजीको उक्ति चमत्कार भन्नुहुन्छ, विलक्षण प्रार्थनाको विधि हो यो। अब यहाँ
पहिले बताइयो ननिन्दितम कर्म तदस्ति लोके सहस्रसो यज्ञ मया व्यधाई भनेकै थियो। मैले नगरेका कर्महरू कुन चाहिँ थिए होलान् र, सबै अपराध मैले गरेकै हुँ भन्ने कुरो। त पछाडि पनि अनन्तकालसम्म पनि भइ नै रहनेछन्। अनादिकालदेखिका मेरा गर्भ, जन्म, जरा, मरण आदि जति दुःखहरू छन् सबै आइराखेका हुन्। यिनलाई मैले सही राखेकै छु, कुनै ठुलो कुरै नै भएन। तर हजुरले मलाई रक्षा गर्नु भएन। हजुरको अगाडि आएर शरणागत भएर हजुरसँग प्रार्थना गर्दा पनि हजुरले कृपा गर्नु भएन, रक्षा गर्नु भएन भने मलाई अर्थ के होला र? फेरि त्यही मेरा चाहिँ 6 प्रकारका अरिवर्गहरू, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यिनीहरूको वशमा हुनुपर्छ मैले। हजुरको वशमा हुन पाए राम्रै हो, हजुरको वशमा हुन सकिनँ भने म तिनीहरूको वशमा हुनु पर्यो। त्यस्तै मेरा क्षुद्र चक्षुरादि इन्द्रियहरू छन्, यी 10वटा इन्द्रियको फन्दामा पर्नुपर्ने हुन्छ मैले। र ती इन्द्रियका विषयहरू शब्द, स्पर्श, रूप, रस, गन्ध, यिनीहरूको विषयमा भएर म फेरि दुःख पाउने त हो नि। मलाई अर्थ के चाहिँ हुन्छ र? स्वामी षठकोप स्वामीजीले प्रार्थना गरे जस्तो सहस्त्र गीतिमा स्वामीजी अनुभव गर्नुहुन्छ, मलाई यी नाना प्रकारका इन्द्रियहरूले आएर साह्रै दुःख दिन्छन्। दुःखानी ददति एतानी, यसरी अनुभव गर्नुहुन्छ। सम्पूर्ण इन्द्रियहरूले कसैले के भन्छ, कसैले के भन्छ, कसैले के भन्छ, मलाई साह्रै कष्ट दिन्छन्। यतिकै प्राण छोडिदिउँ भन्दा पनि हजुरको शरणागत भएको जीवात्मा हजुरको पराधीन वस्तुलाई आफूले उपयोग गरे जस्तो हुन्छ। त्यहाँबाट शरीर त्यागिदिउँ भन्दा आत्महत्याको अपराध लाग्दछ, दोष लाग्दछ। त्यसकारण त्यो पनि म गर्न सक्दिनँ। छटपटाउनुहुन्छ स्वामीजी, अनुसन्धान गर्नुहुन्छ। त्यसै गरी यामुनाचार्य स्वामीजी पनि भन्दै हुनुहुन्छ, हजुरको चाहिँ अपयश होला। हजुरले भनेका कुराहरू थुप्रै छन्, हजुरको कीर्ति बिग्रिएला। हजुरले के भन्नुभयो? यदि मेरो शरणागत हुन्छ चेतन भने अभयम सर्वभूतेभ्यो ददाम्येतत् व्रतं मम। भगवानले रामचन्द्रले भन्नुभयो, सकृत एव प्रपन्नाय तवास्मीति च याचते अभयम सर्वभूतेभ्यो ददाम्येतत् व्रतं मम। भगवान रामको चरम श्लोक। एकचोटि मात्रै पनि मेरो अगाडि आएर हजुरको शरणागत भएँ प्रभु भनेर साष्टाङ्ग गर्दछ, शरणागति गर्दछ भने मैले त्यसको लागि अभय प्रदान गरेँ, अभय दिएँ। त्यसको कल्याण हुन्छ, म रक्षा गर्छु गर्छु गर्छु। अभयम सर्वभूतेभ्यो ददाम्येतत् व्रतं मम, यो मेरो प्रतिज्ञा हो। भगवान आज्ञा गर्नुहुन्छ। त्यस्तै कृष्णले आफ्नो चरम श्लोकमा भन्नुभयो, अहम त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि। म तिमीलाई मलाई प्राप्त गर्न नदिने जति प्रकारका विरोधी अपराधहरू छन् तिम्रा, ती सबै अपराधलाई समाप्त गरेर तिनीहरूबाट उन्मुक्ति दिलाएर मोक्ष दिनेछु। मा शुचः, शोक नगर, भगवानको प्रतिज्ञा हो। त्यस्तै वराह भगवानले भन्नुभयो भूदेवीलाई, अहम स्मरामि मद्भक्तं नयामि परमां गतिम। श्लोक जम्मै आएन मलाई। शरीरे सति यो नरः धातु साम्ये स्थिते स्मर्ता विश्वरूपम च मामजम। जसले अन्तिम अवस्थामा मलाई स्मरण गर्न नसकोस् अरे, त्यसको अवस्था काष्ठ पाषाण सन्निभम, त्यस्तो नै किन नहोस्। तर मेरो शरणागत गरेर ममा भर परेको छ र आफ्नो त्रिविध धातुहरू साम्य अवस्थामा, उसको ज्ञान मस्तिष्क राम्रो अवस्थामा भएको अवस्थामा, बुद्धि साम्य भएको अवस्थामा जसले मेरो स्मरण गरेर मलाई रक्षकत्वको रूपमा, मलाई रक्षक भनेर उपायको रूपमा वर्णन गरेको छ भने त्यसलाई म आफै लिएर जान्छु, चिन्ता गर्नु पर्दैन। बराह भगवानको पनि यस्तो आज्ञा छ भने
नमे भक्त प्रणश्यति, मेरो भक्त कहिले नाश हुँदैन। हजुरका यी यस्ता वचनहरू छन्, सम्पूर्ण वचनहरू व्यर्थ होलान्। मलाई त बडा डर लागेको छ। त्यसकारण हजुरकै इज्जत जोगाउनका लागि भए पनि हजुरको अगाडि आएर शरणागत भएको मलाई तिरस्कार नगर्नुहोला। होइन भने मलाई त के हुन्छ? हजुरले स्वीकार गर्नुहुन्न, नगरे फेरि नरकतिर जाइदिउँला। फेरि स्वतन्त्रताले तपाईँभन्दा टाढा हुने त हो नि, मलाई के मतलब भएर? हाम्रो एकजना आचार्य हुनुहुन्थ्यो जसलाई हामी वेदाचार्य भन्छौँ। वेदाचार्य स्वामी पराशर भट्ट, व्यास भट्टर स्वामीजीको पुत्र, कुरेश स्वामीजीका पुत्र दुईजना, पराशर भट्टर, व्यास भट्टर। व्यास भट्टका पुत्र हुनुहुन्थ्यो जसलाई वेद भट्ट, वेदाचार्य स्वामी भन्छौँ। उहाँले भगवानसँग यस्तै गरी 16वटा श्लोकमा एउटा स्तुति, राम्रो स्तुति लेख्नु भएको छ, अनुसन्धान गर्नुहुन्छ। भक्तहरूले यो अनुसन्धान गर्न अत्यन्त लायक छ, यहाँहरूले पनि पाठ गर्दा हुन्छ। यसलाई क्षमा षोडशी भनेर लेखिएको पाइन्छ। पोहोर साल छपिएको त्यो वैष्णव नित्यकर्म दीपिका भन्ने पुस्तकमा सायद हुनुपर्छ यो क्षमा षोडशी। 16वटा श्लोक छन्, लामो पनि छैन, साह्रै विचित्रको छ। भगवानसँग प्रार्थना गर्नुभएको श्री वेदाचार्य स्वामीले, न त्वं क्ष्याम्यसि चेद इदं मम कृतं, नास्त्यत्र काचित् क्षतिः, पूर्वं यत समभूत तदेव हि पुनर्जायेत तज्जायताम्, यद्वा स्यात् अधिकं च सोऽपि सुमहान्, लाभोऽस्तु मे तादृशः, स्वामिन् दासजनस्तवायमधिकं, स्वैरेण दूरी भवेत्। विचित्रले बताउँदै हुन्छ भगवानलाई, हे भगवान, मैले गरेका अपराधलाई खुत्रुक्क क्षमा दिएर मलाई शुद्ध बनाएर आफ्नो चरणको सेवामा लगे त भइहाल्यो। होइन, अझै पनि मेरो अपराधलाई क्षमा गर्नुहुन्न हजुरले, र मलाई चाहिँ शास्त्रको विषय बनाएर अझै पनि मेरो कर्म भोग्नको लागि संसारतिरै धकेलिदिनुहुन्छ भने, नास्त्यत्र काचित क्षति, मेरो लागि त कुनै क्षति छैन अरे यसमा, मलाई के बिग्रिन्छ? म त त्यसैमा बानी परेको छु, मलाई त्यसैमा आनन्द छ, केही मतलब भएन। पूर्वम यत समभूत, आजभन्दा पहिला जसरी म दुःख पाएको थिएँ, छटपटाएको थिएँ, नरक गएको थिएँ, घुमेको थिएँ संसारमा, केही त हुने हो नि। तदेव समभूत जाए त तजायत भइरहोस्, केही मतलब भएन। यद्वास्यात् अधिकम च, अथवा त्योभन्दा पनि कठोर यातना मैले भोग्नु पर्यो भने त्यो पनि मेरो लागि ठिकै छ। तर हे स्वामी, हे भगवान, दास जनस्तवायम अधिकम, हजुरको दास कहलाउँदो एकचोटि भए पनि हजुरको अगाडि आइपुगेको, त्यसलाई स्वीकार गर्नु भएन भने हजुरकै वस्तु नाश भयो, हजुरकै चाहिँ शेष तत्त्व नाश भएर गयो, र अझै स्वतन्त्र भएर संसारमा अझै घुमिराख्नेछ, हजुरभन्दा झन् टाढा हुनेछ। मलाई त केही हुँदैन, मलाई दुःख भोग्नका लागि म चाहिँ एकदम थेत्तर भइसकेको छु, जति दुःख दिए पनि म सहन्छु नै। यस्तो भन्दै उहाँले बडा विचित्रको स्तुति गाउनुहुन्छ। एउटा श्लोक अर्को पनि छ, तर मलाई अहिले त्यो श्लोक स्मरणमा आएन। त्यसको भाव यस्तो छ, हे भगवान, मलाई हजुरले यसले अपराध गर्यो भनेर त्यो अपराधलाई खुत्रुक्क क्षमा गरिदिनु भने सकियो, हजुरको क्षमा गुणको काम पनि आयो। होइन, यसलाई चाहिँ दण्ड भोगाउँछु भनेर दण्डै भोगाउन लाग्नुहुन्छ भनेदेखि हजुरका कतिवटा नै नरक छन् होला र? हजुरले बनाएका नरकले मैले गरेको अपराधलाई पूर्ण प्रायश्चित्त हुन सक्दैन। त्यसकारण हजुरले अझै नरक बनाउनु होला। म त्योभन्दा पनि धेरै अपराध गर्दछु, यसले त धेरै अपराध गर्यो, त्योभन्दा धेरै डरलाग्दा अरू नरक हजुरले थप्दै जानु होला। म त्योभन्दा धेरै अपराध गरिदिन्छु, बरु भयो हजुरलाई नै कष्ट हुन्छ, दुःख हुन्छ, मेरो लागि धेरै कष्ट नगर्ने बक्सेला, खुत्रुक्क क्षमा गरिदिनुहोस्। यस्तो यस्तो प्रार्थना गर्नुहुन्छ वेदाचार्य स्वामीले क्षमा षोडशीमा। र त्यस्तै कुरो यामुनाचार्य स्वामीजी पनि भन्दै हुनुहुन्छ, मलाई यदि हजुरले रक्षा गर्नुहुन्न भने हजुरको नै अपयश हुन्छ,
कीर्ति नाश हुन्छ। वेदले तस्य नाम महत यशः, हजुरलाई भनेका छन् महायशः यशस्वी ज्ञान सम्पन्न विदित सही धर्मज्ञ शरणागत वत्सल कीर्तिभूतां पताकां यो लोके भ्रामयति प्रभु ख्यातः प्राज्ञ कृतज्ञश्च। शास्त्रहरूले कति हजुरलाई चाहिँ कृतज्ञ भने, हजुरलाई चाहिँ कीर्तिको पताका भने, हजुरलाई चाहिँ धर्मज्ञ भने, शरणागत वत्सल भने, यशस्वी भने, ज्ञान सम्पन्न भने, हजुरको यश धेरै ठुलो छ भनेर उपनिषद्ले भने तस्य नाम महद्यश। सबै कुरो व्यर्थ हुने भयो। हजुरको अगाडि आएर यसरी छटपटाउँदा पनि कृपा गर्नुहुन्न, रक्षा गर्नुहुन्न भनेदेखि हजुरलाई त अर्थ के पो भइहाल्ला र। त्यो यामुनाचार्य भन्ने व्यक्ति यति अपराधी रहेछन्। ती अपराधी आएर भगवानको शरणागति गरे, तर ती अपराधीलाई भगवानले पनि क्षमा गर्नु भएन। धिक्कार छ भगवानलाई पनि। हेर त, एउटा अपराधीलाई क्षमा गर्न नसक्ने हजुरको कृति अपवित्र बन्ला। त्यसकारण रुक्क मलाई क्षमा गरिदिनुहोस्। यी प्रायश्चित्त आदि अनुष्ठान गराएर गर्छु भन्नु होला हजुरले। प्रायश्चित्त गरेर बिस्तारै बिस्तारै मलाई पवित्र बनाएर राम्रा अनुष्ठानहरू गराएर अनि म चाहिँ सन्मार्गमा ल्याएर म वैकुण्ठ लिएर जाउँला भन्नु होला। त्यसरी मलाई चाहिँ अहिले स्वीकार नगर्नु होला, खेदाइदिनु होला, बाहिरै जा भाग त भनेर नरकतिर पठाइदिनु होला। तर जहाँ पठाए पनि म भाग्नेवाला चाहिँ छैन। अब अगाडिको श्लोकबाट यही उद्गार व्यक्त गर्दै हुनुहुन्छ, हजुरले मलाई नअपनाए पनि त अपराधी रहेछस्, म तँलाई छोदिनँ, भाग, म तँलाई हेर्दिनँ भन्नु होला। तर म हजुरको चरणलाई छोडेर बाहिर जानेवाला चाहिँ छैन। अगाडिको श्लोकसँग सम्बन्ध। अब हेर्नु 26वां श्लोक। निराश कस्यापि न तावदुत सहे महेश हातुं तव पाद पंकजं रुषा निरसतोऽपि शिशुस्तनन्दयो न जातु मातुष चरणौ जिहासति। महेश शब्द यहाँ सम्बोधन छ। हे महेश, हे सर्वेश्वर, महान ईश्वर, महेश्वर, सबैभन्दा श्रेष्ठ भगवान, सबैको ईश्वर, सर्वेश्वर जसलाई भनिन्छ। निराश कस्य अपि तव पाद पंकजम हातुम न उत्साहे तावत न उत्साहे स्तनन्धयः शिशुः रुषा निरस्ता अपि मातुः चरणौ न जातु न जिहाति। यसरी अन्वय गर्ने। हे महेश, निराश कस्य अपि तव पाद पंकजम हातुम तावत न उत्साहे यथा स्तनन्धयः शिशुः रुषा निरस्तः अपि मातुः चरणौ जातु न जिहासति। यसरी अन्वय गर्ने। हे महेश्वर, हे भगवान, निराश कस्य अपि, हजुरले मलाई आफ्नो स्थानबाट हटाइदिए पनि, भाग भनेर चाहिँ खेदाइदिए पनि, स्वीकार नगरे पनि, तव पाद पंकजम हातुम, हजुरका युगल चरणारविन्दलाई छोड्नका लागि अहम तावत न उत्साहे, म तयार हुँदिन। अरे मलाई हजुरले आफ्नो चरणबाट हटाउन कोसिस गरे पनि म चाहिँ भाग्नेवाला छैन भन्ने हुन्छ। दृष्टान्त दिँदै हुन्छ, यथा जस्तै स्तनन्धयः शिशुः, दुध पिएर मात्रै जीविका गर्नेवाला बच्चा, भर्खर जन्मेको दुधमुखा बालक भन्छन्, दुधमुखी बच्चा, अन्न खान नजानेको, आमाको दुध मात्रै खाएर बाँच्नेवाला बच्चा, सानो नानी, आमालाई दुध पिउने न्युमा सायद आमाको वक्षस्थलले उसले टोकी पनि दियो होला, आमाले झापडी हानिन्, खेदाइन्, भाग भनेर। तर जतिसुकै पिटे पनि आमाको चरणलाई छोडेर ऊ भाग्दैन।
रुन्छ कराउँछ, ती आमालाई समाउँछ, ती लुटपुटिन्छ, भाग्नेवाला छैन अरे त्यो। रुसा निरस्त अपि, रुसा भनेको रिसले, निरस्त अपि हटाइदिए पनि त्यहाँबाट, खेदाइदिए पनि मातु चरणौ आमाका चरणलाई जातु नजिहासती, कसै गरेर पनि छोड्नेवाला छैन। जातु भनेको कथञ्चित अपि, कसै गरेर पनि छोड्दैन, फेरि त्यही आउँदछ। अब यसद्वारा स्वामीजी अनन्य गतित्वलाई प्रतिपादन गर्दै हुनुहुन्छ। दुध मात्रै पिएर बस्ने बच्चा भन्नाको तात्पर्य के त भन्दा अन्न पनि केही त खान जानेको होला, तर आमालाई छोडेर नभाग्ने भनेपछि आमाको ममतामै बाँचेको, अर्थक संसारै नजानेको त्यस्तो बच्चा आमाले खेदाए पनि छोड्दैन भन्यो। अब यसमा माताको पराधीनतालाई त उसले नि स्वीकार गर्नु त पर्यो नि। हामीलाई पनि भगवानको चरणमा गइसकेपछि भगवानले खेदाउनु त पक्कै खेदाउनुहुन्न, तर यसको अर्को पनि उदाहरण हाम्रो आचार्यहरू दिने गर्नुहुन्छ। तैँले अनुष्ठान गर्न सकेको छैनस् भने चिन्ता नगर, तेरो लागि मैले गरिदिएको छु भनेर स्वामीजीले भन्नुभएको छ मलाई भन्ने भक्तहरू पनि मैले धेरै देखेको छु, सुनेको पनि छु। स्वामीजीले पनि यदा कदा आज्ञा गरेको पनि सुनेको हो, तर भनेको त मान्नु पर्यो नि त। आचार्यले भनेको मानिन्छ भने काम दिन्छ, होइन आफ्नो खुसीले अर्थो गरिन्छ भने त्यसले पनि काम दिँदैन भन्ने चाहिँ दृष्टान्त हो। माताले भनेको पनि मान्नु पर्यो। त्यही भएर माताजीले औषधि सेवन गरिदिँदाखेरि स्तन मात्रै खाने, दुध मात्रै खाने बच्चालाई बिरामी छ भनेदेखि आमाले औषधि खाएर पनि त्यो औषधि र दुधद्वारा उसको चाहिँ रोग निको हुन्छ भन्ने उहिले हामीले सुनेका थियौँ, होला पनि। तर त्यस्तो पराधीन हुनु पर्यो, आमादेखि अलग हुनु भएन। त्यस्तै हामी पनि भगवानदेखि अलग हुन भएन, आचार्यदेखि अलग हुन भएन। उहाँहरूले भनेका कुरा मानेर बस्यौँ भने हामीलाई पनि उहाँहरूले गरिदिएको उपायले केही कल्याण त होला। यसको पनि दृष्टान्त हो यो श्लोक। त्यसकारण यहाँ अनन्य गतित्वको प्रकाशन गर्नका लागि यो बच्चाको दृष्टान्त मुख्यतया यही बताइन्छ। रुषा निरस्तोपि शिशुस्तनन्दय, आमाले त्यहाँबाट सर्वथा पराधीन बच्चालाई बाहिर खेदाउन खोजे तापनि जसरी ऊ भाग्न सक्दैन, त्यस्तै रक्षयतु बा माबा रक्षकान्तर शून्योहम इति स्थिति। भगवान हजुरले मलाई रक्षा गरे पनि नगरे पनि म अर्को रक्षक छ भन्दै चाहिँ खोज्दै हिँड्दिन है। आजभोलि कसैले भन्ने गर्छन् नि, तिमीहरूले हामीलाई अपनाएनौ, दिएनौ, हामीलाई हेला गर्यौ, अनि हामी त अर्कै धर्ममा गइदियौँ भने जस्तो। त्यो आफ्नो धर्मको महत्त्व, स्वधर्मको महत्त्व नै नबुझेपछि कसैले अपनाउन् कि नअपनाउन् कि त्यहाँबाट भएन। हाम्रो जुन सनातन धर्म हो, त्यो सनातन धर्म भित्र नअटाउने दुनियाँमा कुनै प्राणी नै हुँदैन, सबै अटाउँदछन्। त्यो नजान्नु आफ्नो ठाउँमा छ, सबैले नजान्लान्, तर सनातन धर्म यति विशाल छ, यो भित्र नअटाउने त स्थानै हुँदैन, जसको लागि पनि बराबर स्थान छ। त्यसकारण त्यसो भनेर अर्कातिर भाग्नु जस्तो हो, त्यस्तै भगवानलाई रक्षक सम्झिसकेपछि कुनै अवस्थामा भगवानबाट कृपा हुँदैन कि भनेर अर्कोलाई पो रक्षक मान्दै गइहाल्नु, त्यस्तै हो। धर्म छाडा जस्तै भनौँ, अर्को देवतालाई उपासना गर्न थाल्ने, यिनले त नगर्ने रहेछन्, ढिलो गरे मलाई, अर्कातिर जाने भने सकिगयो, भइगयो त मेरो नि के काम छ, भगवानले पनि छोडिदिनुहुन्छ, बडा अप्ठ्यारो हुन्छ। त्यस कारण स्वामीजी भन्दै हुनुहुन्छ म चाहिँ अन्यत्र जानेवाला छैन। त्यही भएर अस्ति नै भन्नुभयो अकिञ्चन नन्य गति शरण्य त्वत्पाद मूलम शरणम प्रपद्ये, हे शरण्य म हजुरकै चरणको शरणागति छु भनेर अस्ति बताइसक्नु भएको छ।
अब यहाँ अनन्य गतित्वको नै प्रतिपादक यो पनि श्लोक मान्नु पर्दछ। र यहाँ के बुझ्यो त यसबाट भन्दा उपाय भनेका दुई प्रकारका हुन्छन्, एउटा सिद्ध उपाय, अर्कालाई साध्य उपाय। कर्म ज्ञान भक्ति प्रपत्ति जति छन् अरूलाई उपाय मान्दा यिनीहरूलाई साध्य भनिन्छ, भगवान्लाई सिद्ध उपाय भनिन्छ। र सिद्ध उपायलाई छोडेर साध्य उपाय, अरू उपायलाई साध्न थाल्यो, अरू उपाय गर्न लाग्यो भनेदेखि सिद्ध उपायले पनि छोडिदिन्छ। त्यसकारण जति दुःख पाए पनि हजुरले मलाई खेदाइदिए पनि म अरूलाई मेरो रक्षा गर्नुहोस् भन्दै चाहिँ पटक्कै जाँदिन भगवान्। यसरी जुन यो श्लोकबाट प्रार्थना गर्नुभयो। अब यसैलाई सुदृढ गर्नको लागि अगाडिको श्लोक बताउँदै हुनुहुन्छ स्वामीजी। किनभने हजुरका चरणलाई नै नछोड्ने भनेर त भन्नुभयो यामुनाचार्य स्वामीजी। मेरो चरणमा त्यस्तो चमत्कार के छ र छोड्दैनौ त भन्दा बताउँदै हुनुहुन्छ अगाडिको श्लोकमा भगवानका चरणारविन्दको चमत्कार। तवामृतस्यन्दी निपादपङ्कजे निवेशितात्मा कथमन्यदिच्छति स्थितेरविन्दे मकरन्दनिर्भरे मधुव्रतो नेक्षुरकं वीक्ष्यते। यो 27वां श्लोक। तवामृतस्यन्दी निपादपङ्कजे निवेशितात्मा कथमन्यदिच्छति स्थितेरविन्दे मकरन्दनिर्भरे मधुव्रतो नेक्षुरकं वीक्ष्यते। अमृतस्यन्दिनी तव पाद पंकजे, यसको अन्वय हेर्ने। अमृतस्यन्दिनी तव पाद पंकजे निवेशित आत्मा अन्यत् कथम इच्छति मकरन्द निर्भरे अरविन्दे स्थिते सती मधुव्रतः इक्षुरकं न वीक्ष्यते। पहिला मधुव्रतः अरविन्दे स्थिते मकरन्द निर्भरे अरविन्दे स्थिते सती इक्षुरकं न वीक्ष्यते। यसरी अन्वय गर्ने। अमृतस्यन्दिनी तव पाद पंकजे। अमृत भनेको अमृत शब्दको अर्थ हो भगवान। अमृत शब्दको अर्थ हो एउटा पेय पदार्थ अमृत। अमृत शब्दको अर्थ भगवानका चरणारविन्द। अमृत शब्दको अर्थ मोक्ष। धेरै हुन्छन् स्थान अनुसार। त यहाँ अमृत शब्दले स्वर्गको पेय पदार्थलाई सम्झ्यौँ एउटा, अथवा अमृत शब्दले मोक्षलाई सम्झ्यौँ। वास्तवमा भने नरित अमृत, कहिले नाश नहुने वस्तुलाई अमृत भनिन्छ। त्यो मोक्षधाम हो, भगवानको स्थान हो, वैकुण्ठ हो, अथवा भगवानकै चरणारविन्द हुनुहुन्छ। त भगवानको चरण अमृत स्यन्दिनी भनेको अमृतलाई अमृत वर्षा भइराख्ने, अमृत बगिराख्ने, अमरत्वलाई निरन्तरता दिइराख्ने तव पाद पंकजे हजुरका युगल चरणारविन्दमा निवेशित आत्मा प्रविष्ट भइसकेको छ। आत्मा जसको, आत्मा शब्दले यहाँ मनलाई लिनुपर्छ। संसारमा हुन्छली आत्मा शब्दले मनलाई पनि लिन्छ, आत्मा शब्दले आत्मालाई पनि लिन्छ, आत्मा शब्दले शरीरलाई पनि लिन्छ। र यहाँ चाहिँ आत्मा शब्दको अर्थ मन। हजुरको अमृत वाहिनी हजुरका युगल चरणमा प्रविष्ट भइसकेको मेरो मन निवेशित आत्मा अन्य कथम इच्छति, त्यो बाहेक अरू चान्चुने कुरामा किन पो इच्छा गर्ला, अन्यत्र कता जाला। किन भन्दा दृष्टान्त दिन्छ। यथा मधुव्रत, मधुव्रत भनेको मधु मात्रै पान गरेर, फुलको रसहरू मात्रै चुसेर आनन्द मान्नेवाला वस्तुलाई मधुव्रत भनिन्छ। मधुव्रतको अर्थ हो भ्रमरो। भ्रमरोले मकरन्द निर्भरे अरविन्दे स्थिते सती, अगाडिपट्टि दिव्य पुष्पको बगान छ, कमलहरू खिलेका छन्, जसमा मकरन्द रसले भरिपूर्ण छ, अमृतै अमृत रसले भरिएका बगान छ, पुष्प फुलेका छन् आनन्दले। त त्यस्तो स्थानमा गएर बसेको, त्यो पुष्पको रस चुस्नलाई बानी परेको भ्रमरो इक्षुरकम नवीक्ष्यते,
हि यतः नित्य नै इक्षुरक भनेको शब्दको अर्थ कहीँ कहीँ इक्षुरासम भन्ने शब्द पनि पुस्तकमा हुन्छ। इक्षुरासम भन्नाले उखुको रस भन्ने पनि अर्थ गर्नुहुन्छ। त्यो भन्दा इक्षुरकम शब्द नै ठिक छ। इक्षुरक भनेको एउटा काँडो हुन्छ, जङ्गलमा पहाडतिर हुन्थ्यो, जसलाई मैदालको काँडो भन्थ्यो उहिले उहिले हामीले जान्दा। त्यो मैदालको काँडोलाई इक्षुरक शब्दले प्रयोग गरिन्छ। एउटा अर्को ठ्याक्कै योसँग मिल्ने खालको चाहिँ दृष्टान्त हो मखाना भनिन्छ, हामीहरू मखाना भनेर भन्दछौँ, जसलाई ताल मखाना पानीमा नै हुन्छ, कमल जस्तै हुन्छ त्यो पनि लगभग, र कमल पनि पानीमै फुल्दछ, त्यो पनि पानीमै फुल्ने हुनाले यी दुईटाको चाहिँ सहयोग मिल्न सक्दछ दृष्टान्तमा। र ताल मखाना भनौँ, त्यसमा स्वाद हुँदैन, त्यसमा रस हुँदैन, त त्यो रस नभएको त्यो ताल मखानामा अथवा मैदालको काँडोमा भ्रमहरू जाँदैन। भरिपूर्ण रस भएको, आनन्दले युक्त भएको, अमृतले युक्त भएको, रसले युक्त भएको पुष्पलाई छोडेर, कमललाई छोडेर भ्रमहरू जसरी त्यो अन्य पदार्थमा ताल मखानामा अथवा काँडो आदिमा गएर जसरी बस्दैन, त्यस्तै अमृत वाहिनी हजुरका युगल चरणारविन्दभित्र प्रविष्ट भइसकेको मेरो मन अरू विषयमा जाँदैन। भगवानको चरणारविन्दको चमत्कार यस्तो छ। भगवानको चरणारविन्द, भगवानका जुन पादारविन्द मनमा बसिसकेपछि भगवानलाई के भन्छ? माता पिता भ्राता निवास शरणम सुरित गति। सम्पूर्ण वस्तु भगवान नै हुनुहुन्छ। मेरो विध बन्धु, मेरो प्रभु हुनुहुन्छ। ब्रह्मदासा ब्रह्मदासा, जीवात्माको स्वरूप हजुरको दास, हजुरको दासको स्वरूप हाम्रो भनेर वेदले बताए अनुसार हजुरका युगल चरणारविन्दमा लागिसकेको चित्त त्यहाँबाट अर्कातिर जानेवाला छैन। हजुरले मलाई नअपनाए पनि। यहाँ भगवानको चरणारविन्दमा ब्रह्मदासा ब्रह्मदासा जुन वेदले बतायो त्यो अनुसार भगवानको चरणारविन्द भित्र प्रविष्ट हुनको लागि दास्यत्व रसले परिपूर्ण भएको व्यक्ति हुनु पर्यो। भगवानको दास्यत्व बन्नका लागि कसरी जीवात्माको मनमा चाहिँ त्यो उत्सुकता जाग्ला, कसरी दास बन्ला भन्दा दुईटै कारण छन्। एउटा त स्वरूप प्रयुक्त दास्यत्व, अर्कालाई भनिन्छ गुण प्रयुक्त दास्यत्व। स्वरूप प्रयुक्त दास्यत्व भनेको आत्मा दास्यम हरे स्वाम्यम स्वभावम च सदा स्मर आदि इत्यादि। र मेरो आत्माको स्वरूप के हो त? जीवात्माको स्वरूप भन्दा ज्ञानै ज्ञानले युक्त भएको ज्ञान गुणक ज्ञान स्वरूप, अनि भगवानको दास, भगवानको शेष, समदमादि सकल गुण विभूषित, भगवानको परतन्त्र पराधीन जीवात्मा हो, आत्माको स्वरूप त्यो हो। त्यसकारण स्वरूप प्रयुक्त दास्यत्व यो सम्झिन्छ। अर्को हुन्छ गुण प्रयुक्त दास्यत्व। अरे गुण प्रयुक्त दास्यत्व भनेको भगवानमा भएका अनन्तविध कल्याण गुणहरू छन्। भगवानलाई धेरै गुणको खानी भनिन्छ। हामीहरू सौशील्य, वात्सल्य, मार्दव, आर्दव, सौहार्द, साम्य, कारुण्य, कति प्रकारका गुणहरूको अनुभव गरिदिन्छ हाम्रो आचार्यहरू। त्यसमध्ये दुई भागमा विभाजन हुन्छन् यी भगवानका गुणहरू। एउटा गुणलाई भनिन्छ आश्रयण सौकर्य पादक गुण, अर्कालाई भनिन्छ आश्रित कार्य पादक गुण। दुईटै गुणहरूको परवश भएर जीवात्मा भगवानको शरणमा जान्छ। आश्रयण सौकर्य पादक गुण भनेको शरणमा आउनेवाला व्यक्तिलाई सजिलो बनिदिनेवाला गुणहरू, जस्तै सौशील्य, सौलभ्य, वात्सल्य आदि गुणहरू भए। यिनीहरूलाई आश्रित सौकर्य पादक भनिन्छ। जीव तत्त्व भगवानको अगाडि जान डराउँछ। मैले अनादिकालदेखि अपराध गरेको छु,
मेरो अपराधलाई देखेर भगवानले मलाई अपराधको दण्ड भगाउनुहुन्छ, म त जाँदिनँ भनेर डराउनु लाग्यो भने भगवानको सौशील्य गुणको अनुभव गर्ने, भगवानको वात्सल्य गुणको अनुभव गर्ने। सौशील्य गुणको अर्थ अस्ति भने मैले महतो मन्दैत सह निरन्तर संश्लेष सौशील्यम, ठुलो भएर पनि सानोसँग मिल्न सक्ने गुणलाई सौशील्य भनिन्छ। वात्सल्य भनेको त दोषै गुणत्व बुद्धि वात्सल्यम, दोषले युक्त भएको व्यक्तिलाई पनि गुणै सम्झिने। भगवानले भन्नुहुन्छ नि, भन्दै भन्दै गएर मन्निमित्त कृतम पापम अपि पुण्याय कल्पते। मेरो कैङ्कर्य गर्दै थियो, मेरो सेवा गर्दै थियो, मेरो सेवा गर्दा गर्दै कैङ्कर्य गर्दा गर्दै भुल भयो, कतै काहीँ चाहिँ अपराध भइहाल्यो भने पनि त्यो पुण्य नै हो अरे क्या। मन्निमित्त कृतम पापम अपि पुण्याय कल्पते। अब भगवानले भन्दै सकिँदा नि पाप र पुण्यको परिभाषा नै के हो र? हाम्रो आचार्य भन्नुहुन्छ नि, हरि रिसाउनु पाप हो अरे, हरि खुसाउनु पुण्य हो हरे। भगवान खुसी भइदिनु पुण्य भनेको त्यही हो, भगवान रिसाउनु भने पाप भनेको त्यही हो। रिसाउने काम गर्न भएन। त्यसकारण गर्दा गर्दै कहीँ कथं कदाचित त्यस्तो भुल प्रमादवश केही भइहाल्यो भने प्रामादिकम च उत्तरम न्यासे नक्षपेन अनभिपगत प्रारब्ध खण्डम छन् भने जस्तो प्रामादिक कर्महरूलाई भगवानले क्षमा गरिदिनुहुन्छ। त्यसकारण डराउनु पर्दैन। यस्ता गुण छन् भगवानसँग। दोषेपि गुणत्व बुद्धि वात्सल्यम भन्यो, दोषलाई नै भोग्य सम्झिदिने। जस्तै यसमा दृष्टान्त दिनुहुन्छ हाम्रो आचार्यहरू। गाईले बाछो जन्माउँछिन्, फोहोरै फोहोर हुन्छ, यद्यपि त्यो दोष हो, मानिसलाई कति थो गर्नुपर्दछ, त्यसलाई स्नान गराएर चिटिक्क पारेर कपडाले पुसपास पारेर बल्ल समाउँछन्, समाउनै गिराउँछन् आफ्नै बच्चालाई। तर गाईले आफ्नो जिब्रोले चाटेर त्यो बाछोलाई सुन्दर बनाएर खेलाउनु बनाउँदछ। यद्यपि त्यो फोहोर हो, थाहा छ, फोहोर भए पनि गाईमा बाछोप्रति प्रेम, त्यो वात्सल्यता जुन गुण हो, त्यो वात्सल्यता गुणले दोषलाई नै भोग्य सम्झिदियो। त्यस्तै भगवानमा पनि जुन वात्सल्य गुण छ, मैले अपराधै गरेको भए पनि, अपराधको भाजन, अपराधको खानी भए तापनि मेरा अपराधलाई नै प्रभुले कृपा गरेर भोग्य सम्झिदिनुहुन्छ। यो पनि त भगवानमा गुण छ नि, भने नडराइकन भगवानको शरणागति हुन जान सक्ने किसिमको गुणको अनुभव वात्सल्य गुणको पराकाष्ठा हो। यस्ता धेरै गुणहरू छन् भगवानका। यसलाई भनिन्छ आश्रय सौकर्य पादक। मेरो प्रभुमा त्यस्ता त्यस्ता गुण छन्, त्यो गुणको विषय बनाएर मलाई कृपा गरिहाल्नुहुन्छ, मलाई डराउनु हुँदैन भनेर सजिलैसँग शरण पर्न जाओस्। जब शरणागत भइसक्दछ जीवात्मा, शरणागत भइसकेपछि उसलाई कल्याण गर्ने, कृपा गर्ने अथवा उसलाई चाहिँ उद्धार गर्ने गुणहरूलाई भनिन्छ आश्रित कार्यपादक गुण। आश्रित भनेको शरणागत भएको व्यक्तिलाई उसका कार्य सम्पादन गरिदिने। के गर्नु पर्यो उसलाई? उसका अपराधलाई क्षमा गर्यो आश्रय सौकर्य पादक आदि गुणले, र आश्रित कार्य पादक गुणले चाहिँ क्षेम, योग क्षेमम भाव्यहम, भावै त्यही हो। जो मेरो शरणमा आउँछ म त्यसलाई यो अनन्यास चिन्तयन्तो माम ये जनाः परिपासते तेषां नित्याभियुक्तानां योग क्षेमम भाव्यहम, म योग र क्षेम नभएको कुरो पूर्ण गरिदिन्छु, भएको कुरोलाई परिपालन गरेर रक्षा गरिदिन्छु, आफ्नो स्थानमा लिएर जान्छु। भगवानका प्राप्ति पूर्ति आदि गरिएका जति गुणहरू छन् भगवानका, परत्व गुण, यी परत्व गुण भनिन्छ यिनीहरूलाई। ती गुणहरूले भगवानले चाहिँ जीवात्मालाई चाहिने वस्तु प्रदान गर्नुहुन्छ। यसरी भगवानका यी दिव्य गुणहरूको अनुसन्धान गर्नुपर्छ। भगवानको दिव्य गुणहरूको अनुसन्धान गरेर शरण गर्नु पर्न सकिन्छ। यसलाई भनिन्छ गुणकृत दास्य। एउटालाई स्वरूपकृत दास्य भनियो, अर्कालाई स्वरूप प्रयुक्त दास्य, र अर्कालाई गुण प्रयुक्त दास्य। अब यहाँ भनिन्छ कुनै कुनै बेला भगवानका गुणहरूको प्रचुर मात्रामा अनुसन्धान गर्न सकेन, त्यति बेला मलाई त रक्षा गर्नु भएन भगवानले भनेर
थुसुक्क भएर अर्कातिर जान्छ कि? त्यति बेला स्वरूप प्रयुक्त दास्यलाई हेर्ने, मेरो स्वरूपै अन्त जाने होइन। अघि स्वामीजीले बताए जस्तो किन्तु त्वदग्रे शरणागतानां पराभवो नाथ नतेन रूप, अर्थात् मधुव्रतो व्रतो नेक्षुरकम विवीक्षते निवेशितात्मा कथम अन्यत इच्छति भने चाहिँ हजुरको चरणमा आइसकेपछि मेरो बाहिर जाने स्वरूपै होइन, स्वरूप प्रयुक्त दास्यत्वलाई सम्झिने। स्वरूप प्रयुक्त दास्यत्वलाई स्मरणमा आएन भने गुणकृत प्रयुक्त दास्यत्वलाई नै सम्झिने र भगवानको शरणागति हुनै पर्दछ। भगवानको शरणागति हुनेमा पनि सन्तहरूले धेरै दृष्टान्तहरू दिनुहुन्छ। जीवात्मा परमात्माको शरणमा पर्नै पर्दछ। किन पर्नै पर्दछ त भन्ने विषयमा आचार्यहरू उपदेश गर्नुहुन्छ। अविद्यातो देवे परिवृढतया वा विदितया स्वभक्तिर्भुम्ना वा जगति गतिमन्याम विदुषाम गतिर्गम्यस चासौ हरिरिति जितन्ता वयमनो रहस्यं व्याजर्हे सखलु भगवान् शौनक मुनि। अविद्यातो देवे, एउटा त शरणागति हुने कारण अविद्याद्वारा, अज्ञानद्वारा, थाहा छैन आफूलाई, जसरी भए नि भगवानको बनिदिनु पर्छ अरे। सबै भाइ एकजना आचार्य हुनुहुन्थ्यो नेपालमा, उपदेश गर्दाखेरि त्यही भन्नुहुन्थ्यो क्या, वैष्णवहरू 4 प्रकारका हुन्छन् भन्नुहुन्थ्यो। कस्ता कस्ता भन्दा कुनै चाहिँ लपेटमा पर्दछन्, कुनै चाहिँ चपेटमा पर्दछन्, कुनै ठेटका हुन्छन्, कुनै पेटका हुन्छन् भन्नुहुन्थ्यो क्या। लपेटका वैष्णव, चपेटका वैष्णव, ठेटका वैष्णव अनि पेटका वैष्णव अरे। दृष्टान्त पनि दिनुहुन्थ्यो। लपेटमा परे तैँले हुनै पर्दछ, बाबा आमाले पनि कर गर्नुभयो, जबरजस्ती भइदियो। चपेटमा परे कुनै, वरिपरि सबै भइसके, आफू नभए त एक्लो पो भइयो, अनौठो भइयो अरे, मिल्नका लागि पनि भइदियो। यसरी पनि वैष्णव हुन्छन्, तर भित्री कुदी केही हुँदैन, तिनीहरू थाहै छैन किन भएको। अर्का हुन्छन् पेटका वैष्णव, वृन्दावनतिर गयो, अयोध्यातिर गयो, पढ्नु पर्यो अध्ययनको लागि, विद्या पढ्न त पाइन्छ, विद्यालयमा भोजन गर्ने ठाउँ छैन, बस्ने ठाउँ छैन, मठ मन्दिरमा जानु पर्यो, वैष्णव नभइकन बस्न पाइँदैन। अब पेटको लागि पनि वैष्णव भइदियो। घर फर्केर जाँदा तिलकपट्टि उहीँ सरोईमा बगाएर जाने हो कि लिएर जाने हो थाहा छैन, त्यसलाई पेटका वैष्णव भन्छन्। अब त्यसमध्ये एउटा वैष्णव हुन्छ ठेटको वैष्णव अरे। त्यसले चाहिँ कुरो बुझेर वैष्णव नभई नहुने रहेछ, शरणागति नभई नहुने रहेछ, मेरो कल्याणै रहेनछ भनेर पनि हुन्छन् भनेर चाहिँ उपदेश गर्नुहुन्थ्यो। त्यस्तै यहाँ अविद्याद्वारा अर्थात् ज्ञान नभए पनि सबैले भएका छन्, हुनै पर्ने रहेछ, एउटा कारण अरे। सबै जान्ने पण्डितहरू सबै वैष्णव भएका छन्, मैले पनि वैष्णव बन्नुपर्ने रहेछ, भइदियो। अविद्यातो देवे, अर्का हुन्छन् परिवृढतया वा विदितया। परिवृढतया, विद्या अध्ययन गर्दा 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 सुरुदेखिका ग्रन्थहरू ती ढाँडेदेखि पढ्न थालेको, पढ्दै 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 वेदान्तका सम्पूर्ण ग्रन्थहरू पढिसकिसकेपछि यही निश्चय भयो अरे भगवान श्री हरिको शरणागत नभइकन मुक्ति नहुने रहेछ, थाहा भयो। ज्ञानको पारङ्गत भइसकेपछि शरणागत नभइकन मुक्ति हुँदैन, त्यो थाहा पाएपछि शरणागत भए। परिवृढतया वा विदितया, अर्थात् परज्ञानको अवस्थामा पुगिसकेपछि ज्ञानापन्न भएर पनि भगवानको शरणागत हुनै पर्ने रहेछ भन्ने कुरो बुझियो। अर्को स्वभक्तिर्भुम्ना वा, अर्को कारण हो परमात्मामा अतिशय प्रेम भयो, भक्ति भयो। ज्ञान पनि जहाँसुकै जाओस्, अज्ञान पनि जहाँसुकै जाओस्, सङ्गत पनि जहाँसुकै जाओस्, तर
प्रेम यति भयो, यति भक्ति भयो, यस्तो प्रभुको शरणागत नगरी त म बस्नै सक्दिनँ। भक्ति भन्ने वस्तु यस्तो हुन्छ, भक्तिको स्थानमा ज्ञानको कुनै उपयोगिता नै रहँदैन अरे। कसरी सेवा गर्ने प्रभुको, विधि के हो, निषेध के हो, त्यो पनि थाहा हुँदैन। भक्तिले चाहिँ एकदम उथल पुथल भएको हुन्छ। विदुरानीले भगवानलाई चाहिँ केराको बोक्रै खुवाउनुपर्छ भन्ने थियो त, त्यति त जान्दथिन् नि, आफूले गुदी खानेले जान्दथिन् होला नि, गुदी त फाल्दिन् उनले, बोक्रै दिन्थिन्। त्यो भक्तिले चाहिँ ओत प्रोत भएर केही थाहा नपाउनु। त्यसै भनिन्छ अत्यन्त प्रीतियुक्तानाम न शास्त्रम नैव च क्रमः। अत्यन्त प्रेमापन्न व्यक्तिलाई शास्त्रको मर्यादा, ज्ञानको मर्यादाको पनि थाहा हुँदैन अरे। शास्त्रको विधान जहाँसुकै गए पनि प्रेमले चाहिँ त्यसो गर्न मिल्दछ। यसरी स्वभक्तेर भूम्ना वा, अतिशय प्रेम भयो त्यस्तो प्रभुको शरणागति गरिदिन्छ, म उसैको बनिदिनु पर्यो, सकियो, भयो शरणागति। स्वभक्तेर भूम्ना वा जगति गतिम अन्याम अविदुषाम। अर्को खालका वैष्णवहरू जगति अन्याम गतिम अविदुषाम, परमात्माको शरणागत बाहेक त अरू कुनै गति नै रहेनछ अरे। हुन त गति भनेको उपाय, कर्म पनि एउटा उपाय नै हो, ज्ञान पनि उपाय नै हो, भक्ति पनि उपाय नै हो, तर यिनीहरूले मलाई मुक्ति दिन नसक्ने रहेछन् भन्ने कुरो बुझेर शरणागत नभइकन नहुने रहेछ भनेर चाहिँ शरणागत हुने यी 4 प्रकारका उपाय। रहस्यम व्याजरे सखलु भगवान सौनक मुनि। सौनक मुनिले यस्तो रहस्यको उपदेश गर्नुभएको थियो। हाम्रो आचार्यहरू अनुसन्धान गर्नुहुन्छ, श्रीवचन भूषण भन्ने ग्रन्थमा यो श्लोक पाइन्छ। यसरी भगवानको चाहे गुणकृत दास्य होस्, चाहे स्वरूपकृत दास्य होस्, भगवानलाई निरुपाधिक बन्धु मान्ने, भगवानलाई शेषी सम्झने र भगवानले तिरस्कारै गरे पनि म तँलाई लिन्न अहिले भन्नुभयो भने पनि आफूले चाहिँ नछोड्ने। यसरी स्वयंजीले चाहिँ मेरो रक्षा हजुरले अवश्य गर्नै पर्दछ, अर्को रक्षक खोज्दै म कहीँ पनि जानेवाला छैन। अब यहाँ भगवानको चरणमा मह बग्दछ, हामीले बतायौँ कस्तो खालको मह हुँदो रहेछ त भगवानको मुखारविन्द चरणारविन्दमा भन्दा। अमृत स्यन्दिनी पाद पङ्कजे अरे, भगवानको युगल चरणमा अमृतै अमृत बगिरहेको हुन्छ भन्यो। वेदले भन्छ विष्णु पदे परमे मध्व उत्साह, मध्वा मधुना उत्साह प्रवाह, महको धारा प्रवाह नै भएको हुन्छ अरे भगवानको चरणमा। त्यति मिठो छ, त्यति आनन्दको छ भगवानको चरण, त्यही भएर नछोड्ने भन्नु। विष्णु पदे परम इत्युदित प्रशंसौ, यौ मध्व उत्सयति भोग्यतया पिपातौ। प्रतिवादी भयङ्कर स्वामीजी अनुसन्धान गर्नुहुन्छ श्री वेङ्कटेश स्तोत्रमा। विष्णु पदे परम इत्युदित प्रशंसौ, यौ मध्व उत्सयति भोग्यतया पिपातौ, भूयस्तथेति तव पाणी तल प्रदिष्टौ, श्री वेङ्कटेश चरणौ शरणम प्रपद्ये। अनुभव गर्नुहुन्छ जसको युगल चरणारविन्दमा मधुको प्रवाह बगिरहेको छ, जसलाई भक्तहरूले चाहिँ मेरो भोग्य हो भनेर अनुभव गर्नुहुन्छ, जुन युगल चरणारविन्दलाई हजुरले निरन्तर प्रदर्शन गर्दै हुनुहुन्छ आफ्नो हस्तकमलद्वारा। भगवान वेङ्कटेशको प्रसन्न मुद्रा यहाँले दर्शन गर्नुभयो होला, पुग्नुभएको होला श्रीनिवास भगवानको दर्शन गर्नु वेङ्कटाद्रीमा। भगवानको स्वरूप बडा विचित्रको छ, दुईटा हातमाथि शङ्ख चक्र दुईटै हातमा छन्, अर्को हातमा अभय मुद्रा छ यस्तो, अर्को हातले चाहिँ तल आफ्नो चरण प्रदर्शन गर्नुभएको छ। 4वटा कुरा छन्, 4वटा हातले भगवान के भन्नुहुन्छ, हे जीव तिमी मेरो शरणागत हुन आऊ, यी मेरा 2टा शङ्ख चक्र तिमी टक्कसितले लगाऊ, त्यति गर्यो भनेदेखि शरणागत हुन्छौ। अनि बाहिर भड्किने होइन, एउटा हातले तल आफ्नो चरण देखाउँदै हुनुहुन्छ, यी मेरा 2टै चरणमा चाहिँ अमृतै अमृत बगिरहेको छ, जहिले पनि आनन्द छ, यसको अनुभव गर, बस पुग्यो तिमीलाई।
त्यति बेला मैले तिमीलाई अभय दिएँ। तर भगवानको चरण छोडेर बाहिर गयो भनेदेखि अभय हस्त फेरि काम लाग्दैन नि। यसरी भगवानले भगवानको जुन मधु प्रवाहित अमृत सेन्दिनी पाद पङ्कजेको तात्पर्य त्यो हो। त्यही भएर हाम्रो सठगो स्वामीजी पनि यत्र तत्र अनुसन्धान गर्नुहुन्छ। मेरो लागि सम्पूर्ण वस्तु अमृत शब्द भगवान नै हुनुहुन्छ, मेरो मह भगवान नै हुनुहुन्छ, यसरी चाहिँ अनुभव गर्नुहुन्छ। त्यही भएर त्यस्तो मकरन्द रसभित्र प्रवेश गरिसकेको निवेशितस्थ असौ आत्मा, यसरी कर्मधारय समास गर्ने। यद्यपि निवेशित आत्मा यस्य भन्दा पनि हुन्थ्यो, अथवा चाहिँ नि निवेशित आत्मा येन भन्दा पनि हुन्थ्यो, तर निवेशितस्थ असौ आत्मा, निवेशित आत्मा कर्मधारय समास नै यसमा उपयुक्त ठहर्दछ। र त्यहाँभित्र पसिसकेको जसरी मौरी महमा पसेर खाँदा खाँदै ती लटपटिन्छ, निक्लिन डराउँछ अरे। भ्रमरुको फुलको कथा त तपाईँले सुन्नुभएकै छ। एउटा कथा आउँछ नि शिवराज विजयमा, त कमलभित्र पसेको त्यहाँको रस चुस्ता चुस्दै लट्ठ पर्यो, बेलुका भयो, कमल खुम्चिन्छ, ओइलाउँछ, बाहिर निस्किनलाई त्यसलाई अल्छी लाग्यो, बिहान सूर्य उदाउँछ, यो कमल फुल्छ, निस्केर जाउँला भनेर सुतेको, राति नै हात्तीले चाहिँ उखाडिदिए भनेर चाहिँ साहित्य शास्त्रमा यस्ता वर्णन पनि आउँछन्। रात्रि गमिष्यति भविष्यति सुप्रभातम आदि। त त्यस्तै त्यो फुलको रसमा एउटा भमरो मुला त त्यसरी आसक्त हुन्छ भने भगवानका चरणारविन्द रूपी अमृतको रसमा प्रवृत्त भएको मेरो मन कसरी बाहिर निक्लेला त? निक्लिन सक्दैन। र हजुरले मलाई खेदाएर म बाहिर जानेवाला पनि छैन। अब यसरी भन्दै भन्दै कसैले भन्छन् होइन, भगवानले मलाई बाहिरै जा भन्नुहुन्छ, त नआएछ तेरो रक्षा गरौँला म कुनै दिन, किन मलाई झिझ्याइराख्नु पर्यो अहिले? स्वामीजीले चाहिँ सोच्दै हुनुहुन्छ। कोही भक्तहरूले त्यसो पनि भन्छन्, निष्ठुरी भगवान, याही याही माधव दूरतोप सर्प हे। गोपिनीहरूले पनि भनेका थिए, हाम्रो अगाडि आउनु पर्दैन, पर भाग्नुहोस्, जरुरी छैन। तर तिनै गोपिनीहरू के भन्छन्, बडा विचित्र छ अरे। गाली गर्छन् गोपिनीहरूले। भागवतमा कति मिठो कथा आउँछ, 10 स्कन्धको 47 अध्यायमा, सायद भ्रमर गीतमा यस्तो श्लोक आउँछ एउटा, मृगयुरिव कपीन्द्रम बिभ्यधे लुब्ध धर्मा स्त्रियमकृत विरूपाम स्त्रीजितः कामयानाम बलिमपि बलिमत्वा वेष्टयत ध्वांसवदयः तत् अलम असित सख्यै दुस्त्यजस्तत्कथार्थः। भागवत पढ्ने विद्वानहरूले सबैलाई थाहा छ यो श्लोक। मृगयु इव कपीन्द्रम, मृगयु भनेको ब्याधा, ब्याधाले जस्तो बालीलाई त्यही पनि लुकेर बाण हानेर मारिदियो अरे एउटा कालोले। गोपिनीहरू उद्धवलाई घोचेर चाहिँ यो शब्द भन्दैछन्, लुब्ध धर्मा। अब यहाँ लुब्ध धर्मा छ, मृगयुरिव कपीन्द्रम विव्यधे लुब्ध धर्ममा विव्यधे अलुब्ध धर्मा पनि हुन्छ, पूर्वरूप पनि हुन्छ। अलुब्ध धर्मा भनेको व्याधाको धर्म पनि होइन अरे भगवानमा। व्याधाले त बरु हिंसा गर्यो, आफूलाई चाहिँ लिएर जान्थ्यो शिकार, खानका लागि हिंसा गरेको पनि होइन, शिकारको लागि हिंसा गरेको पनि होइन, मारिदियो मात्रै अरे कालोले। कसलाई? कपीन्द्रम, बालीलाई मारिदिनु भयो। फेरि अर्को स्त्रियम अकृत विरूपाम, एउटी नारी आएकी थिई, त्यसले भगवानलाई अर्थ त के भन्दै प्रेमकै प्रस्ताव त राखेकी थिए, मसँग बिहा गरौँ भने। कामयानाम, कामनाले उद्दीप्त भएकी थिए, त्यो बिहा गर्ने प्रसङ्ग राखी, भगवानसँग प्रस्ताव राखी। तर स्त्रीजितः सन् अरे, सीताको बसमा भएकोले गर्दा
अकृत विरूपाम, नाक कान काटेर पठाइदियो अर्को कालोले भगवान रामचन्द्रलाई यसरी चाहिँ लक्ष्य गरेर भने। अब अर्कोले के गर्यो, बलिमपि बलिमत्वा वेष्टयत ध्वांसवत वह यह, बलिले दिएको उपहार पनि लियो, खायो, अर्थात् 3 पाउ पृथ्वी दिन्छु भनेको 3 पाउको रूपले चाहिँ के अरे न्युले सारा त्रिलोकी हडप पनि गर्यो, बलिलाई हरण पनि गरिदियो, उसले चढाएको वस्तु खाइदियो पनि, कौवाले जस्तो उसलाई खान दिएको वस्तु खाइदियो पनि, फेरि त्यही जजमानलाई दुःख दिन्छ कौवाले जसरी, उसैको घरमा चाहिँ कहाँ कहाँदेखि फोहोरहरू ल्याएर पनि फालिदिन्छ, दुःख दिन्छ जस्तै त्यस्तै बलिको उपहार स्वीकार गरेर पनि उसैलाई फेरि बन्धनले बाँधेर पनि राख्यो। त्यसकारण तत् अलम असित सख्यै, यस्ता असित भनेको कालो, कालो वर्णका व्यक्तिसँग सख्यता कसैले नगर्नु है भन्छन् गोपिनीहरू। भन्दै अन्तिममा फेरि के गर्छ भने, किन त्यसैको पछि लागेका छौ, किन त्यसैको नाम गाइराखेका छौ, किन कराइराखेका छौ त भन्दा, दुस्त्यजस्तत्कथार्थ, परन्तु उसका चरित्रहरू त त्याग्नै सक्दैनौँ हामी, उसका गुणगान नगरी त बाँच्नै सक्दैनौँ हामी। त्यस्तै यहाँ पनि भगवानले तिमी जाऊ बाहिर, मसँग आउनु पर्दैन, समयमा तिमीलाई रक्षा गर्न मन लाग्यो गरौँला, होइन भनेदेखि अहिले मलाई झिझ्याइराख्नु पर्दैन बारम्बार भन्नु होला, तर म छोड्नेवाला छैन। अब यसरी यो श्लोकको तात्पर्य भनौँ, स्वामीजीले म हजुरलाई मलाई जति हटाउन कोसिस गरे पनि माताको चरणलाई नछोड्नेवाला, माताको स्तनलाई नछोड्नेवाला स्तनन्दय बालक जस्तो हजुरलाई छोडेर म यताउता जानेवाला छैन। अब भगवानले भन्नुभयो अरे यमुनाचार्य स्वामीलाई, ल ठिकै छ, तपाईँले भन्नुभयो मैले माने, तर सुकृत भन्ने एउटा वस्तु हुन्छ, पुण्य भन्ने एउटा वस्तु हुन्छ, त्यो पुण्यको अलिकति लेस पनि नभइकन मैले कसरी तपाईँलाई चाहिँ मोक्ष दिने त? सुकृत केही नभई मोक्ष दिउँ भने अपुरुषार्थ भई वेदहरू रुने, हाम्रो आचार्य भन्नुहुन्छ नि, सुकृत पुण्य केही नगरिकन नै तिमीलाई चाहिँ म मोक्ष दिउँ भन्दा त वेद शास्त्रहरूको पनि त मर्यादा रहेन, समाप्त हुने भयो, त्यहाँबाट भएन सबैलाई मोक्ष दिनुपर्ने भयो मैले। यसरी भगवानले चाहिँ अल्मल्याउन खोज्दै हुनुहुन्छ, अझै पनि प्रश्न गर्दै हुन्छ, त्यहाँबाट भएन तिमीले यति भन्ने बित्तिकै मैले तिमीलाई मोक्ष दिइहाल्नुपर्छ भन्ने जरुरी पनि त छैन नि। मोक्ष भने त धेरै ठुलो फल पो हो त, त्यत्रो विशाल फलको लागि यति सानो प्रयास तिमीले चाहिँ मलाई मुक्ति दिनुहोस् भन्ने बित्तिकै मिल्छ त? पुण्य कर्म गर्नु पर्यो। स्वामीजी भन्ने हुन्छ, हजुरको दिव्य धाम प्राप्त गर्नको लागि, हजुरको मोक्ष धाम प्राप्त गर्नको लागि, हजुरको चरणलाई प्राप्त गर्नको लागि मन वचन शरीर तीनटै प्रकारले शरणागति गर्नु आवश्यकता हुन्छ। त्यसकारण कायिक, वाचिक र मानसिक यी जुन तीन प्रकारका शरणागति हुन्, त्यो शरणागति अपनाउन बरु म तयार छु, अरू कर्म गर्नको लागि मलाई नभन्नु होला, म अगाडि अरू कर्म गर्न सक्नेवाला छैन। त्यसकारण जुन कायिक, वाचिक, मानसिक जुन शरणागतिहरू हुन्, ती शरणागतिको लागि के कसरी गर्नुपर्दछ र मुख्यतया कायिक शरणागति, शारीरिक शरीरद्वारा हुने शरणागतिको विषयमा स्वामीजी अगाडिको श्लोकहरूबाट चाहिँ प्रश्न पार्नुहुन्छ। त्यो प्रसङ्ग हामी तदङ्घ्रिमद्दिश्य कदापि केनचित् श्लोकबाट हामी 28वां श्लोक हो, त्यो भोलि फेरि ठिक्क यहाँको न्युयोर्क टाइमको 7 बजेदेखि सुरु हुन्छ र त्यो शरणागतिको विषयमा हामी भोलि चर्चा गर्नेछौँ। आजलाई चाहिँ प्रसङ्ग यी विश्राम गरौँ। बोल श्री लक्ष्मीनारायण भगवानको।
श्री हरि भगवान को, भाष्यकार भगवान को, यामुनाचार्य स्वामी जी महाराज को, जगत गुरु योगीराज स्वामी जी महाराज को, आफ्ना आफ्ना गुरु गोविंद को, सत्य सनातन वैदिक धर्म को। जय जय श्रीमन्नारायण।